नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। केन्द्रको मुख ताक्दा सुदूरपश्चिममा सरकार विस्तारमा ढिलाइ। एक साताभित्र नयाँ मन्त्री नियुक्त गर्ने मुख्यमन्त्री शाहको तयारी। कैलालीको गोदावरी नगरपालिकाका कर्मचारीको मनलाग्दी। कार्यालय समयमै नआएपछि मेयरको छड्के। ठेक्का लागेको 2 वर्षमा धनगढीको शहीद गेट राजघाट सडक निर्माणको काम 35% मात्रै पूरा। 6 वर्षसम्म पनि कञ्चनपुरको डोके बजारदेखि बेतकोटको दैजीसम्मको सडक निर्माणको काम पूरा भएन। र दार्चुलाको शैलेशिखर नगरपालिका विरुद्ध अख्तियारमा उजुरी। कृषि औजार खरिदमा 1 करोड हिनामिना गरेको आरोप। अब सुदूरपश्चिम न्यूज विस्तारमा। नयाँ मन्त्री नियुक्त गर्न केन्द्रको मुख ताक्दा सुदूरपश्चिमका मुख्यमन्त्रीलाई सरकार विस्तार गर्न निकै ढिलाइ भएको छ। 4 मन्त्रालय महिनौदेखि मन्त्रीविहीन बनेपछि आगामी वर्षको बजेट निर्माण प्रक्रियामा समेत अन्योलता आएको प्रतिपक्ष दल एमालेको ठहर छ। मुख्यमन्त्री शाहले 1 साताभित्रै सरकारले पूर्णता पाउने दावी गरिरहनु भएको छ। सुदूरपश्चिममा मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएपछि आगामी वर्षको बजेट निर्माणको प्रक्रियामा समेत अन्योल देखिएको छ। मन्त्रीमण्डलले पूर्णता नपाउँदा सरकारका काम कारबाही प्रभावित बनेका छन् भने सदनलाई बिजनेस दिन सकेको छैन। अहिले प्रदेशका आन्तरिक मामिला तथा कानुन, सामाजिक विकास, भूमि व्यवस्था, कृषि तथा सहकारी र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय मन्त्रीविहीन छन्। केन्द्रमा भागभण्डा टुङ्गो नलाग्दा सरकार विस्तारमा ढिलाइ भएको काङ्ग्रेस सांसद मेघराज खड्काले बताउनुभयो। सुदूरपश्चिममा काङ्ग्रेस संसदीय दलका नेता कमलबहादुर शाह मुख्यमन्त्री नियुक्त हुनुभएको 2 महिना पुग्न लागे पनि सरकारले अझै पूर्णता पाएको छैन। सत्तारूढ दलहरूबीचको केन्द्रमै भागभण्डा टुङ्गो लगाउने सहमति भएकाले प्रदेश सरकारलाई विस्तार गर्न सकस परेको छ। शाहले फागुन 21 गते प्रदेश सभाबाट विश्वासको मत लिनुभएको थियो। काङ्ग्रेस नेतृत्वको गठबन्धनमा आबद्ध नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, नेकपा एकीकृत समाजवादी र एक स्वतन्त्र सांसद सहित 41 सांसदले शाहलाई विश्वासको मत दिनुभएको थियो। मुख्यमन्त्री शाहले शपथ खाएकै दिन काङ्ग्रेसबाट प्रकाश बहादुर देउबा र नेकपा एकीकृत समाजवादीबाट नरेश कुमार शाहीलाई मन्त्री नियुक्त गर्नुभएको थियो। शाहलाई विश्वासको मत दिएको माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टीले पनि मन्त्रालय मागेका छन्। माओवादी केन्द्रले 3 मन्त्रालय पाउनुपर्ने माग अगाडि सारेको छ। यस्तै मुख्यमन्त्रीमा पनि भाग खोजिरहेको छ। नागरिक उन्मुक्ति पार्टीले पनि आफ्ना माग सम्बोधनका लागि दबाब दिने र सँगै सरकारमा पनि जान 3 मन्त्रालयकै माग गरिरहेको छ। सत्तारूढ सबै दलहरूले मन्त्रालय मागिरहेकाले सहमति जुट्न सकिरहेको छैन। यद्यपि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री शाहले 1 साताभित्रै मन्त्रीमण्डलले पूर्णता पाउने बताउनु भएको छ। निखिल आचार्य, न्यूज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। कैलालीको गोदावरी नगरपालिकाका कर्मचारी मनलाग्दी समयमा कार्यालय आउने गरेको खुलेको छ। पटक पटक गुनासो आउन थालेपछि मेयर वीरेन्द्र भट्टले आफ्नो कार्यालयमा छड्के अनुगमन गर्दा कर्मचारीहरू समयभन्दा ढिला आउने गरेको पाइएको हो। बिहिबार मेयर भट्टले समयमा कर्मचारीहरू कार्यालय नपुग्दा समस्या हुन थालेपछि छड्के अनुगमन गरिएको बताउनुभयो। कार्यालयमा समयमै कर्मचारीहरू नआउँदा शाखागत काम कारबाहीहरूमा ढिलाइ भइरहेको छ। गोदावरीमा कर्मचारीहरू ढिलो आउने र खाजा खाने समयको बहानामा घण्टौं काम नगरी बस्ने गरेका छन्। धेरैजसो कर्मचारीहरू 10:30 तथा 11 बजे पुग्ने गरेको मेयर भट्टले बताउनुभयो। उहाँले कर्मचारीहरूलाई बेतलबी बिदा दिने गरी कार्यालय प्रवेशमा रोक लगाउनु भएको थियो। गोदावरी नगरपालिका कार्यालयमा सुशासन कायम राख्नुपर्ने माग सेवाग्राहीहरूले उठाउँदै आउनु भएको छ। यस्तै गतिविधि दोहोर्याए त्यस्ता कर्मचारीहरूलाई अन्य कारबाहीको प्रक्रियामा लैजाने मेयर भट्टले बताउनुभयो। ठेक्का लागेको 2 वर्षमा धनगढीको शहीद गेट राजघाट सडक निर्माणको काम
35% मात्रै पूरा भएको छ। 2077 असार 14 गते ठेक्काका लागि सम्झौता भएको थियो। 3 करोड 47 लाखमा 1.2 किलोमिटर सडक निर्माण गर्न सम्झौता भएकोमा हालसम्म उक्त सडक निर्माणको काम 35% मात्रै पूरा भएको छ। बाँकी 65% काम पूरा हुन अझै बाँकी रहेको छ। चालु आर्थिक वर्षको असारमा निर्माणको काम पूरा गर्नुपर्ने भए पनि सडकको 35% मात्र काम पूरा भएको धनगढी उपमहानगरपालिकाका इन्जिनियर द्विजराज भट्टले बताउनु भएको छ। धनगढी उपमहानगरपालिका र एडभेन्चर निर्माण कम्पनी बीच सडक निर्माण गर्न सम्झौता भएको हो। निर्माण कम्पनीले 2 वर्षदेखि सडक निर्माणको काम अलपत्र पारेको छ। सडक निर्माणको काम अलपत्र पारेको निर्माण कम्पनीलाई कुनै कारबाही गरिएको छैन। सडक निर्माणको काम पूरा भएकाले असारसम्म पूरा हुने दाबी उपमहानगरपालिकाले गर्दै आएको छ। कैलालीको धनगढी र कञ्चनपुरको राजघाट जोड्ने उक्त सडकको काम सोमबारदेखि सुरु भएको छ। लामो समयदेखि निर्माणको काम अलपत्र रहेकोमा सोमबारदेखि पुनः काम सुचारू भएको हो, तर सम्झौता अवधिभित्र पूरा हुनेमा भने आशंका गरिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राजबहादुर ऐरीले सडकको नाली समेत निर्माणको काम पूरा नभएको बताउनु भएको छ। उक्त सडकको पुरानो कालोपत्रे भत्काइएको छ। साँघुरो सडकमा निर्माण सामग्री थुपारिएका कारण स्थानीयहरूले आवत जावत गर्न शास्ति खेप्नु परिरहेको बताउँदै आउनु भएको छ। निर्माण सुरु भएको 6 वर्षसम्म पनि कञ्चनपुरको डोके बजारदेखि बेतकोटको दैजीसम्मको 65 किलोमिटर हुलाकी सडक निर्माणको काम सम्पन्न भएको छैन। सो सडक निर्माणका लागि 2073 फागुनमा सम्झौता भएको थियो, तर अझै 26 किलोमिटर सडक कालोपत्रे गर्न बाँकी रहेको छ। जिल्लामा हुलाकी सडक निर्माणको 70% काम सकिएको छ। निर्माण सुरु भएको 6 वर्षसम्म 30% मात्रै काम बाँकी रहेको हो। हुलाकी राजमार्ग योजना कार्यालय धनगढीका सूचना अधिकारी दीपक सुनारले निर्माणमा ढिलासुस्ती हुँदै आएको बताउनु भएको छ। हुलाकी सडक 5 पटक काम गर्न म्याद थप गर्दा पनि पूरा हुन नसकेको हो। हुलाकी सडकको 62 किलोमिटर सडक 3 प्याकेजमा ठेक्का दिएर काम थालिएको थियो। डोके बजारदेखि बेलौरीसम्मको पहिलो प्याकेजको 20 किलोमिटरमा 90% काम सम्पन्न भएको छ। अन्य 2 प्याकेजमा काम अधुरै रहेको छ। पहिलो प्याकेजमा 36 करोड 47 लाखमा शर्मा राजेन्द्र जेबीले निर्माणको जिम्मा पाएको थियो। पहिलो प्याकेजको काम अन्तिमतिर छ। तेस्रो प्याकेजमा काम भइरहेको छ। दोस्रोमा स्थगन जस्तै छ। बेलौरीदेखि बेल्लाडीसम्मको दोस्रो 20 किलोमिटर प्याकेजको लागत 41 करोड 41 लाख छ। उक्त प्याकेजमा हालसम्म 9.5 किलोमिटर सडक मात्र कालोपत्रे भएको छ। सोही प्याकेजको चुई क्षेत्रमा भारतीय पक्षको अवरोधका कारण काम गर्न अवरोध भएको जनाइएको छ। भारतीय सीमा सुरक्षा बलले सडक भारतमा पर्ने दावी गर्दै कालोपत्रे गर्न असहमति जनाउँदै आएको छ। दोस्रो प्याकेज निर्माणको जिम्मा पाएको बाबा हंस सिद्धि साई जेवीले 5 पटक म्याद थप भइसक्दा मुस्किलले 50% काम सकेको छ। त्यसैगरी हुलाकी सडकको अन्तिम प्याकेज बेलडाडी दैजी 22 किलोमिटर सडकमा 6 वर्षको अवधिमा 8.5 किलोमिटर सडक मात्रै कालोपत्रे भएको इन्जिनियर सुनारले बताउनु भएको छ। निर्माणाधीन सडकमा पर्ने स्थानीय पालिका र स्थानीयवासीले समयमै काम सक्न पटक पटक दबाब दिँदै आउनु भएको छ। दार्चुलाको शैलेशशिखर नगरपालिका विरुद्ध अख्तियारमा उजुरी परेको छ। नगरपालिकाले कृषि औजार खरिदमा 1 करोड हिनामिना गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आएको महेन्द्रनगर स्थित कार्यालयमा उजुरी परेको हो। कृषि औजार खरिद कार्यक्रम अन्तर्गत नगरपालिकाका मेयर विजय सिंह धामीको ठाडो निर्देशनमा टेन्डर नगरी 1 करोड हिनामिना गरेको भन्दै उजुरी परेको पाइएको छ। कार्यक्रम निर्देशिका बमोजिम कार्यक्रम नगरेरै रकम हिनामिना गरेको भन्दै अख्तियारमा उजुरी परेपछि कार्यालयले नगरपालिकासँग थप कागजात माग गरेको छ। कृषि औजार खरिद प्रक्रियासँग सम्बन्धित स्पेसिफिकेसन लगायत अनुमान सिलबन्दी दरभाउ कोटेसन दाखिला प्रतिवेदन र किसानहरूलाई वितरण गरेको भरपाई पठाउन पनि अख्तियारले भनेको छ। साथै सम्बन्धित कागजातहरूको प्रमाणित प्रतिलिपिहरू स्पष्ट राए
क्रियासहित पत्र प्राप्त भएको मितिले 15 दिनभित्र कार्यालयमा आइपुग्ने गरी पठाउन अख्तियारले नगरपालिकासँग भनेको छ। कञ्चनपुरमा भ्रष्टाचार मुद्दाका फरार प्रतिवादी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार बिहिबार बिहान भीमदत्त नगरपालिका वडा नम्बर 6 बनगाउँका लक्ष्मण बहादुर चन्द पक्राउ पर्नु भएको हो। प्रहरीले उहाँलाई घरबाट पक्राउ गरेको हो। कञ्चनपुर प्रहरीका अनुसार चन्दले 2 महिना 26 दिन कैद र 52,000 जरिवाना तोकिएका चन्दलाई कारबाहीका लागि जिल्ला अदालत पठाइएको छ। उहाँलाई जिल्ला प्रहरी कार्यालयको विशेष टिमले पक्राउ गरेको हो। धनगढीका सडकमा निर्माण सामग्री राख्न नपाइने भएको छ। धनगढीका सडक र सार्वजनिक स्थलमा राखिएका ढुङ्गा, बालुवा, गिटी, इट्टा लगायतका निर्माण सामग्री हटाउन भनिएको हो। धनगढी उपमहानगरपालिका वडा नम्बर 18 को कार्यालयले सार्वजनिक सूचना जारी गर्दै चैत्र मसान्तभित्र वडाका सडक तथा सार्वजनिक स्थलबाट निर्माण सामग्री हटाउन भनेको छ। चैत्र मसान्तसम्म निर्माण सामग्री सडक तथा सार्वजनिक स्थलबाट नहटाए उपमहानगरपालिकाको नियमअनुसार कारबाही गरिने सूचनामा उल्लेख गरिएको छ। कञ्चनपुरको दक्षिणी क्षेत्रका नागरिकहरू बाघको त्रासमा हुनुहुन्छ। भारतको दुधुवा टाइगर रिजर्भबाट बाघ नेपाली बस्तीमा आउन थालेपछि त्यहाँका स्थानीयहरू त्रसित हुनुभएको हो। पछिल्लो 2 हप्तादेखि जिल्लाको पुनर्वास र बेलौरी नगरपालिकाको नेपाल भारत सीमा क्षेत्रमा दैनिक बाघ देखिन थालेको स्थानीयहरूको भनाइरहेको छ। दुधुवाबाट लालढाँटी मोहना करिडोर भएर शुक्लाफाटा राष्ट्रिय निकुञ्जसम्म वन्यजन्तु ओहोर दोहोर गर्दै आएका छन्। करिडोर अतिक्रमणमा परेका कारण बाघ, हात्ती लगायत वन्यजन्तु बस्तीमा पसेर धनजनको क्षति हुँदै आएको बताइन्छ। डिभिजन वन कार्यालय कञ्चनपुरका सूचना अधिकारी शिवराज अवस्थीले रेडियो कलर नजोडिएको बाघ सीमा क्षेत्रमा देखिने गरेको बताउनुभयो। बझाङमा एक पुरुषको हत्यामा संलग्न एकजनालाई प्रहरीले पक्राउ गरेको छ। जाजरकोटको फेरी नगरपालिका 4 घर भई 26 पाते फेरा 482 मा सडकको काम गर्दै आउनुभएका 52 वर्षीय गोपाल विकको मंगलबार राति हत्या भएको थियो। सोही ठाउँका र गोपालसँगै मजदुर काम गर्ने रोहन सुनारले मदिरा सेवन गरी सामान्य विवादका क्रममा गोपालको हत्या गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बझाङका प्रहरी प्रमुख तथा डीएसपी जागेश्वर भण्डारीका अनुसार ज्याला मजदुरी गर्दै आउनुभएका 2 जना बीच केही दिन अघि सामान्य विवाद भएको थियो। त्यसैको रिसमा रोहनले गोपालको टाउकोमा ढुङ्गाले हानी हत्या गरेको अनुसन्धानबाट खुलेको छ। हत्यापछि गोपालको शव झाडीभित्र लुकाएर रोहन फरार हुनुभएको थियो। मृतक गोपाल विक र हत्यारा रोहन सुनार दुवैजना बुधबार बिहान काममा अनुपस्थित भएपछि अरू मजदुरले उहाँहरूको खोजी सुरु गर्नुभएको थियो। खोजीको क्रममा घटनास्थल 82 भन्ने ठाउँमा रगत देखिएको थियो। थप खोज्दै जाँदा गोपालको शव झाडीभित्र भेटिएको थियो। रोहन बुधबार बिहानैदेखि फरार रहनु भएको थियो। प्रहरीले गोपालको हत्या भएको खबर पाउना साथ फरार रहेका रोहनको खोजी सुरु गरेको थियो। रोहनलाई बसमा चढेर भाग्दै गर्दा केदारीसुको रायलबाट पक्राउ गरिएको डीएसपी भण्डारीले बताउनु भएको छ। रोहनलाई हिरासतमा राखेर घटनाबारे थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। बैतडीको एक विद्यालयको लफडा उच्च अदालत पुगेको छ। जिल्लाको पाटन नगरपालिका वडा नम्बर 1 को सिद्धेश्वर माध्यमिक विद्यालयको लफडा उच्च अदालत पुगेको हो। विद्यालयका लेखापाल करिबीर भट्टराईले बिना कारण हटाइएको भन्दै उच्च अदालतमा मुद्दा दर्ता गर्नुभएको थियो। उहाँले विद्यालय व्यवस्थापन समितिले बिना कारण हटाएको भन्दै अदालतमा मुद्दा दर्ता गर्नुभएको हो। भट्टराईले सिद्धेश्वर माध्यमिक विद्यालय पाटन 1 मेलचौरीलाई विपक्ष बनाई उच्च अदालत विधि पायल महेन्द्रनगर चैत्र 20 गते रिट निवेदन दिनुभएको थियो। न्यायाधीश राजेन्द्र सुवेदीको एकल इजलासले लेखापाल भट्टराईलाई वा निवेदकले अन्तरिम आदेश माग गरेर बमोजिम आदेश दिन अस्वीकार गर्नुभएको छ। तर लेखापाल भट्टराईलाई सेवाबाट बर्खास्त गर्दा गरिएको निर्णयसहित कारबाहीको फाइल समेत लिई चैत्र 28 गते अदालतमा छलफलका लागि आउन भनिएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौं। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। केन्द्रको मुख ताक्दा सुदूरपश्चिममा सरकार विस्तारमा ढिलाइ, 1 साताभित्र नयाँ मन्त्री नियुक्त गर्ने मुख्यमन्त्री शाहको तयारी।
कैलालीको गोदावरी नगरपालिकाका कर्मचारीको मनलाग्दी कार्यालय समयमै नआएपछि मेयरको छड्के। ठेक्का लागेको 2 वर्षमा धनगढीको शहीद गेट राजघाट सडक निर्माणको काम 35% मात्रै पूरा। 6 वर्षसम्म पनि कञ्चनपुरको डोके बजारदेखि बेतकोटको दैजीसम्मको सडक निर्माणको काम पूरा भएन। र दार्चुलाको शैलेशिखर नगरपालिका विरुद्ध अख्तियारमा उजुरी, कृषि औजार खरिदमा 1 करोड हिनामिना गरेको आरोप। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भनी बिदा दिनुहोस्। नमस्कार।